त्यही भएर यिनीहरू पापी हुन्। यी पापीहरूको अन्त्य गर्नका निमित्त पनि यो कोरोना आएको हो कि जस्तो लाग्दैछ मलाई है। त्यसो भए हुनाले मैले चाहिँ के देख्दैछु भने यो कोरोना भाइरसले यो राजनीतिक व्यवस्था पनि जान्छ है। नयाँ कोर्स सुरु हुन्छ। त्यो नयाँ कोर्स के हो भने 2-4 लाख मान्छेलाई नेपालीलाई पाल्न सक्ने चाहिँ हैसियत छैन यो राज्यको। डाँकाहरूले चाहिँ अरबौँ अरब रुपियाँ भ्रष्टाचार गरेर खान हुने। ओलीले यो 80 करोड खर्च गरे, 70 करोड कति भन्दैछ नि यो सरकारले। त्यति त्यो खर्च गरेको भए 2-4 लाख नेपालीहरूलाई अलग अलग ठाउँमा राखेर अस्पताल त्यहीँ लगिदिएर गर्न सकिन्थ्यो नि। अझ मानव अधिकारवादीहरू त कहाँ छन् कहाँ है। त्यसो भएको हुनाले यो चाहिँ कस्तो भने यो बेइमानहरूको देश हो है। शासक भनेको बेइमान रहेछन्। यी नेताहरू भनेका यो देशलाई समाप्त पार्नका निमित्त विदेशीहरूले तयार गरेका कठपुतली हुन् भन्ने कुरा देखिन्छ। पहिलो कुरा, कतिजना मरे त? उसलाई कारबाही गर्नुपर्ने, पुलिस लगाएर थुन्नुपर्ने, उसलाई इन्भेस्टिगेसन। के हो इन्भेस्टिगेसन भने? हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। राज्यले लकडाउन गरेको पनि 1 महिना हुन लागिसकेको अवस्था छ र यतिखेर लकडाउनले उब्जाएका धेरै प्रश्नहरू छन्। ती प्रश्नहरूको विषयमा आज हामी छलफल गर्नका लागि हामीसँग आज गेस्टको रूपमा हुनुहुन्छ पत्रकार सँगै राजनीतिक विश्लेषक हुनुहुन्छ अनिल योगी। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। धन्यवाद तपाईलाई। जस्तो लकडाउनले धेरै प्रश्नहरू जनमानसमा अहिले उठिरहेको अवस्था छ। एकातिर जस्तो सरसर्ती हेर्दा राज्यले 76 देखि 80 करोडसम्म राहत हामीले वितरण गरिसक्यौँ भनिरहेको अवस्था छ। अर्कोतिर हेर्दा राहत प्रभावकारी भएन, जसले पाउनु पर्थ्यो उहाँहरूले राहत पाउनु भएन भन्ने कुराहरू छन्। यो विषयलाई अलिकति प्रश्न पारिदिनुहोस् न। अब यो चाहिँ अत्यन्तै हास्यास्पद कुरा हो जस्तो लाग्छ मलाई। किनभने राज्यले चाहिँ 70-80 करोड खर्च गरेको छ भन्ने, जनताले चाहिँ 2-4 किलो चामल पनि नपाउने, खाद्यान्न नपाउने र कुनै सामाजिक अभियन्ताहरूले, पत्रकारहरूले, तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले ती मान्छेका चुलोमा आगो बाल्नका निमित्त प्रयत्न गरिदिनु पर्ने, बोलिदिनु पर्ने त्यो स्थिति त त्यसै आउँदैन। त्यो किन आउँछ त भन्दाखेरि शासकले निरन्तर झुट बोलिराखेको छ। तपाईको यो कोरोना भाइरस जब चाहिँ यो नेपालमा संक्रमण चाहिँ सुरु भयो, एउटा चिनिया के अरे नेपालको एउटा विद्यार्थी चीनबाट जब फर्किए त्यसपछि चाहिँ यो भाइरस नेपालमा पनि प्रवेश गर्यो। त्यहाँदेखि सुरु भएको हो। त राज्यले चाहिँ जति कठोरतापूर्वक आफ्नो जनतालाई यो भाइरसबाट सुरक्षित राख्नका निमित्त प्रयत्न गर्नुपर्थ्यो त्यो राज्यले गरेको देखिएन। त्यसमा यिनीहरू भ्रष्टाचार, त्यो स्वास्थ्य सामग्री पिपिईदेखि के सामान ल्याउने कुरामा पनि यिनीहरू भ्रष्टाचार गर्न लागे। त्यो कुरा सेनाले ल्याउँदैछ अहिले, फेरि अहिलेसम्म आइसकेको छैन, सेनाले पनि ल्याउन सकेको छैन अहिलेसम्म। कतिसम्मको यो दुर्भाग्य नेपाली जनतालाई, नेपाली जनताको जीवनसँग कुन हदसम्मको बेइमानी हो भन्ने कुरा पनि हो क्या यो। किनभने त्यो कसैका बाउको सम्पत्ति बेचेर ल्याउने कुरा होइन नि, राज्यको ढुकुटीबाट ल्याउने कुरा हो नि। जिटिजु मार्फत ल्याउने कुरा आयो होइन, अथवा कुनै ठेकेदार मार्फत, त जहाँबाट ल्याउँछ ल्याएन। जनतालाई आपत परेको बेलामा चाहिने हो नि ढुकुटी भने, जनता बिनाको ढुकुटी हुन्छ। अब त्यसैमा पनि यिनीहरूले लुटेर खाए है। अहिले पनि त्यो सेनालाई दिएको छ, त्यो सेनाले पनि अरू समन्वय गर्नुपर्ने परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय होइन, स्वास्थ्य मन्त्रालय, यी जति छन्। अब यहाँभित्र पनि यिनीहरूले कमिसन माग्छन् सेनासँग। यति बदमास छन् नि त नेताहरू त। त्यसो भएको हुनाले यो जनतालाई ठुलो कष्ट छ एकातिर, अर्कोतिर राज्यले चाहिँ अब 3 करोड पनि हाम्रो पपुलेसन छ कि छैन त्यो गन्ती गर्ने हो भने, त्यति पनि छ कि छैन त। 70 करोड बाँडिसकेको छ भने त जनताले के दुःख भयो त अब होइन। त आर्थिक हैसियतले पनि त जनता त सुरक्षित छ भन्ने देखिन्छ। राज्यले भनेअनुसार कुरा भएको हो भने त कसलाई बाँडियो भने त्यो कार्यकर्तालाई बाँडियो होला, नेकपाका कार्यकर्तालाई बाँडियो होला। म ती कार्यकर्ता साथीहरूप्रति मेरो कुनै पूर्वाग्रह छैन। त उहाँको सरकारले त्यो भन्दैछ कि 70-80 करोड रुपियाँ खर्च गरेको छ राज्यले राहतका लागि भन्छ। त जनता त फेरि बिजोग छ जनताको। त जनताको स्वास्थ्य अवस्था त्यस्तो छ, तपाईँको खानपानको अवस्था त्यस्तो छ। अब भोकमरीले जनता चाहिँ घरभित्रै तपाईँको तातो पानी तताएर खाए भयो, नभए पकाउने चिज नहुन सक्छ जनतासँग होइन। यहाँ त धेरै मान्छेहरू दुःख गरेर बाँच्नेहरूको देश हो नि यो त। मुठ्ठीभर मान्छेहरूलाई होला केही व्यवस्था, तर आम नागरिकको व्यवस्था त त्यो होइन होइन। त्यसो भएको हुनाले यो राज्यले चाहिँ सफेद झुट बोलेको जस्तो लाग्छ मलाई। किनभने त्यो परिणाम नदेखिएपछि त्यो भन्नुपर्ने हुन्छ क्या।
त कसलाई दियो त राज्यले? 80 करोड 3 करोड जनसङ्ख्या छैन, कसलाई दियो त 80 करोड रुपियाँ है? त्यो पनि बाँडीचुँडी खायो होला। यो म तपाईँलाई किन भन्दैछु भने यो देशका शासकहरूले जहिले पनि, म त्यो युद्धको सम्झना छ क्या मलाई, त्यो 10 वर्षको माओवादीको युद्धको बेलामा यस्तै गरे यिनीहरूले। कस्तो भने त्यो युद्ध त कसैलाई कमाइ खाने भाँडो भएको थियो नि है, राज्यमा बसेकाहरूले पनि कमाएर खाने, त्यो युद्धमा लडाइँ गर्नेहरूले पनि लुटेर हुन्छ कसरी हुन्छ कमाएर खाने, त्यो माटामुनि सम्पत्ति गाड्ने, सुन गाड्ने, ब्याङ्क लुट्ने। जनताको सम्पत्ति लुट्या हो नि, ब्याङ्क नेपालका ब्याङ्कमा कसको सम्पत्ति हुन्छ? जनताको सम्पत्ति हुन्छ नि, त्यसको हिसाब किताब दियो प्रचण्ड र बाबुरामले? दिएनन् नि। त यस्तो बेइमानहरूले चलाएको देश हो यो। त्यसो भएको हुनाले यिनले चाहिँ कति करोड बाँडे, कसलाई बाँडे, त्यसको कुनै टुङ्गो छैन। त्यो यसरी चाहिँ बुझ्न सकिन्छ कि जनता एकातिर तडपिएको छ, यिनीहरू चाहिँ हामीले यत्रो पैसा खर्च गरेका छौँ भन्दैछ। भनेको यो चाहिँ के हो भने यो सबै झुट हो। यसप्रति चाहिँ जनताले विश्वास हेर्दा राज्य सुतिरहेकै छ। अब त्यो त स्पष्ट देख्नु भएन। प्रधानमन्त्रीको अवस्था तपाईँको किडनी 2 पटक उहाँको चाहिँ किडनीलाई तपाईँको फेरिएको छ। त्यस्तो आजको युगमा, आजको चाहिँ नेपालको चाहिँ जुन एउटा राजनीतिक, सामाजिक, आर्थिक र यो कोरोना भाइरस पछिको जुन खालको जनताको एउटा जुन दयनीय अवस्था छ, यस्तो अवस्थामा त अलिकति सशक्त प्रधानमन्त्री चाहिने हो नि त। उहाँले रेस्ट गरेर, उहाँले उपचार गरेर बसे हुन्थ्यो नि, राज्यले नै बरु उहाँको उपचारको व्यवस्था गरिरहेको छ, फेरि पनि गर्थ्यो होला। एउटा इमान्दारिता त उहाँले देखाउनु पर्ने नि है। जनतालाई अप्ठ्यारो परेको छ, म शारीरिक रूपले म कमजोर छु, म चाहिँ बाहिर बस्छु, अब कोही साथीहरू आउनुहोस् भनेर मलाई त प्रधानमन्त्री बनाउने होइन नि त नेकपाले। त्यही पार्टीभित्रकै प्रचण्ड हुन्थ्यो होला, माधव नेपालजी हुनुहुन्थ्यो होला होइन, झलनाथजी हुनुहुन्थ्यो होला, एक से एक नेताहरू छन् नि होइन। यस्तो बेलामा त फिल्डमा जान सक्ने है, यिनीहरू त्यो चाहिँदो नचाहिँदो काम गर्नलाई, भाषण गर्नलाई यिनीहरूले हेलिकप्टरमा चाहिँ घुमे नि राज्यको ढुकुटी खर्च गरेर। अहिले यिनीहरू पश्चिममा त्यत्रो चाहिँ भारतको भूमिमा बसिराखेका छन् नेपालीहरू क्वारेन्टाइनमा है। त्यहाँ गएर किन हेरेनन्? त्यहाँ मन्त्री किन जाँदैन? मर्न डर क्या यिनीहरूलाई। सम्पत्ति लुट्ने जनताको नाम, म अघि भने नि माओवादी युद्धमा पनि यिनीहरूले कमाए, तपाईँको भूकम्प जाँदाखेरि पनि यिनीहरूले कमाए, अहिले यो कोरोनामा पनि कमाउँदैछन् यी फटाहरू। यति सम्बन्धका बेइमानहरूलाई सत्तामा राखेर हामी तल बसिरहेका छौँ। योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। त्यही भएर यी विपदहरू आइलाग्यो हो। शासकमाथि गतिलो छ भने है विपदहरू त आउँछन्, हेर्नुहोस्, नआउने होइन। अहिले मात्रै आएको होइन विपद, त्यो भोलि पनि आउन सक्छन्। तर सवाल के हो भने माथि गतिलो शासक भयो भने जनताले बेहोर्नुपर्ने विपदमा चाहिँ न्यूनीकरण चाहिँ हुन्छ क्या, तर त्यो भएको देखिँदैन। जस्तो कतिपयले राज्यले त गर्न सकेन र यो व्यक्तिगत तवरबाट अथवा सङ्घ संस्थाबाट चाहिँ राहत वितरण गरिरहेको अवस्था थियो। त्यो अवस्थामा पनि गृह मन्त्रालयले राहत बाँड्नु हुँदैन, मिल्दैन भनेर, जस्तो अहिले तत्कालको अवस्थामा ज्ञानेन्द्र शाही अभियन्तालाई हिरासतमा पनि लिएको छ। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? होइन, यो त कस्तो भने राज्यको एउटा चाहिँ असफलताको एउटा उदाहरण हो यो है। मैले भने नि एकजना ज्ञानेन्द्र शाहीलाई ज्यानको माया छैन र है। कमसेकम यस्तो बेलामा राज्यले गर्ने कुरा राज्यले गर्छ, त्यसमा राज्य चुक्दैन। जो समाजका सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जसले गर्न सक्नुहुन्छ, सबैले जनतालाई सहयोग पुर्याइदिनुहोस्, आफू पनि सुरक्षित हुनुहोस्, जनतालाई पनि सुरक्षित राख्नुहोस् भन्नुपर्ने हो नि त होइन। एउटा चाहिँ तपाईँको 27 वर्षको केटोले कहाँबाट चामल जम्मा गर्यो होइन, कसरी गर्यो त्यो आफ्नो ठाउँमा छ। तर उसले चामल दिइरहेको थियो नि, जनतालाई दाल दिएको थियो नि होइन। त त्यो यिनीहरूले चाहिँ हिजो जनताको हातमा बन्दुक दिए, गोला बारुद दिए, जनता मारे यिनीहरूले। त ज्ञानेन्द्र शाहीले यो 1-2 हप्ता चाहिँ चामल यही कलङ्कीतिर कतै काठमाडौँतिर बाँड्यो, रिङ रोडभरि बाँड्यो, कतिलाई बाँड्यो होइन। त कतिजना मरे त? उसलाई कारबाही गर्नुपर्ने, पुलिस लगाएर थुन्नुपर्ने, उसलाई इन्भेस्टिगेसन। के हो इन्भेस्टिगेसन भने? जनतालाई चामल बाँड्नेको इन्भेस्टिगेसन गर्ने? यिनले चाहिँ मान्छे मारेर बारुद र बन्दुक चाहिँ जनताको हातमा दिएर आउने, सत्तामा आउने, त्यो अपराध गरेको कुरामा आत्मसमीक्षा नगर्ने, हामीले अपराध गरेका छौँ मुलुकप्रति भन्ने कुराको अनुभूति नहुने उनीहरूलाई। अनि चामल चाहिँ बाँड्ने विचार हो भाइ। त्यो केटाकेटीलाई कति लखेड्या, त्यसलाई कत्रो डर त्यो केटाकेटीदेखि। त्यो जुम्लामा जन्मिएको एउटा ज्ञानेन्द्र शाहीदेखि यिनीहरूलाई यत्रो डर रहेछ। मैले कल्पना गरेँ कि यी राजा ज्ञानेन्द्रबाट कति डर आएका होलान्। मलाई अचम्म लाग्यो क्या। यिनीहरू सधैँभरि त्यो राजा मन्दिर जाँदाखेरि पनि डराउँथे नि यिनीहरू। कारण यही रहेछ क्या, एउटा ज्ञानेन्द्र शाहीलाई समेत नपुग्ने सत्ता चलाएको। एउटा ज्ञानेन्द्र शाहीले चामल बाँड्दाखेरि, भ्रष्टाचारको विरोध गर्दाखेरि चाहिँ यिनीहरूको सत्ता चाहिँ हल्लिने, यिनीहरूको तख्ता हल्लिने।
भनेको के भने यिनीहरूको नियत खराब छ, यिनीहरू अप्रजातान्त्रिक छन्, यिनीहरूसँग त्यो जङ्गबहादुरको शैली छ, यिनीहरू डेमोक्रेटिक होइनन् है, यिनीहरू चाहिँ तपाईँको स्वतन्त्रता अथवा जनताका मौलिक हकप्रति यिनीहरू इमान्दार छैनन् है। यिनीहरूले चाहेअनुसार सबै कुरा चलिदियो अथवा सञ्चारकर्मीहरू अथवा अभियन्ताहरू कोही पनि समाजका हामी बाहिर बस्ने मान्छेहरू जो यिनीहरूको सत्ताका बारेमा हामी टिप्पणी गर्छौँ बाहिरबाट स्वतन्त्र ढङ्गले, यिनीहरूले गरेका अपराधको चाहिँ का विषयमा हामीले टिप्पणी गर्छौँ, ती मान्छेले नबोली दिएर यिनले जे गर्यो त्यो कुरा राम्रो गर्यो भनेर यिनका कार्यकर्ताले जस्तो ताली हानिदियौँ भने चाहिँ त्यो सही हुने भयो, त्यो प्रजातन्त्र हुने भयो, त्यो लोकतन्त्र हुने भयो। अनि यिनको विरोध गर्दा बित्तिकै त समस्या हुने भयो। त्यो ज्ञानेन्द्र शाहीले के अपराध गर्यो भाइ त्यति ठुलो कि त्यो केटाकेटीलाई लखेट्नु पर्ने राज्य सत्ता है, त्यो ज्यान मारेको जस्तो ज्यान मारालाई चाहिँ राति गएर त्यो पनि सिभिलमा ऊ बसेको ठाउँमा चाहिँ घेरा हालेर भाइ त्यो त बिन लादेन यो अन्याय हो। ज्ञानेन्द्र शाहीले कसैको चोरेर ल्याएको भए पनि त्यो यो समयमा जनतालाई दिन्छ भने त्यो न्यायसङ्गत मानिनुपर्छ। कानुन सानुन घाममा सुकाइदिनुहोस्, कानुन कहाँ भरमा जनता बाँध्दैन। परिस्थिति अप्ठ्यारो परेको बेलामा को गयो त? कि त चिनको जस्तो, चिनमा त्यहाँ धनी हुन् या गरिब हुन्, चिनको गभर्मेन्टले के गर्यो प्रत्येक घरमा प्रत्येक तपाईँको त्यो ठुला ठुला अपार्टमेन्टहरूमा त्यो तलामा गएर 50औं तलामा फ्ल्याटमा गएर खाना स्टिकर राखेर पकेटका पकेट बाँड्यो है। 3 पटक 4 पटक उसले खाना दियो चिनको सरकारले जनतालाई। कि त्यो व्यवस्था हुनु पऱ्यो नि त? त्यो व्यवस्था हुने भइदिएको भए, सरकारले गरिदिएको भए, यिनले 80 करोड खर्च गऱ्यौँ भन्नेहरूले त्यो व्यवस्था गरिदिएको भए चामलको बोरा काँधमा हालेर ज्ञानेन्द्र कहाँ नाच्थ्यो भने बाटामा कहाँ जाने त्यो चामलको बोरा बोकेर उसले? जनताले हामीले खान पाएनौँ भनेर ज्ञानेन्द्रलाई किन फोन गर्नुपर्ने, मलाई किन फोन गर्नुपर्ने? मलाई कतिले अनिल सर के गर्ने होला, मरिने भयो, अब ग्यास पनि छैन, चामल पनि छैन, मलाई कतिले भनेको छन्। अब त्यो मेरो क्षमता भएन, मैले गरिनँ, त्यो आफ्नो ठाउँमा छ। त्यो ज्ञानेन्द्रले त कमसेकम केही मान्छेलाई त राहत दिनका निमित्त कसै न कसैले उसलाई मद्दत गर्यो होला, त्यति त गरिदियो नि है। त्यो त एक हिसाबले विवेकयुक्त शासक हुन् भने त ए बाबा कमसेकम जनताले पेट भर्न पायो भने त उसले बोल्दैन नि, कमसेकम बाँच्छ नि। त्यो राज्यले नदिए पनि कसै न कसैले त मलाई बचायो भन्ने त्यो राज्यलाई त सपोर्ट गरेको हो नि। भनेपछि राज्यले दिए भन्दैछ, पाउने व्यक्तिले पाएको छैन भनेपछि सरसर्ती हेर्दा कोरोनाको र यो लकडाउनको न्युमा ठुलो लुटतन्त्रै मचिरहेको हो त। यसमा यो भयानक लुट चलिरहेछ। यो हामीले म यो कुनै काल्पनिक कुरा गरिरहेको छैन, कुनै अनुमानमा मैले भनिरहेको छैन। मैले त भने नि माओवादीको युद्धमा पनि कमाए है, यो फटाहरूले कमाए। यी बुद्धिजीवी भन्नेहरू, ठालुहरू, मानव अधिकारवादीहरू कहाँ छन् आज? मानव अधिकारवादी तपाईँहरूलाई थाहा छ? पत्रकारहरूलाई चाहिँ मैले देखिरहेको छु, ती चाहिँ राज्यबाट पालित पोषित पत्रकारहरू हुन्, चाहे तपाईँहरू जस्ता स्वतन्त्र चाहिँ मिडिया सञ्चालन गर्ने पत्रकार साथीहरू, ती चाहिँ मैले देखिरहेको छु। मानव अधिकारवादीहरू कहाँ छन्? त्यो युद्धको बेलामा यति मानव अधिकारवादी थिए यो देशमा, कहाँ छन् आज? जनता भोकमरीले मर्न थाले, आज मानव अधिकारवादीहरू त कहाँ छन् कहाँ है? त्यसो भएको हुनाले यो चाहिँ कस्तो भने यो बेइमानहरूको देश हो है। शासक भनेको बेइमान रहेछन् यी नेताहरू भनेका। यो देशलाई समाप्त पार्नका निमित्त विदेशीहरूले तयार गरेका कठपुतली हुन् भन्ने कुरा देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा मैले भने युद्धको बेलामा पनि यिनीहरूले कमाए, भूकम्पको बेलामा पनि यिनीहरूले कमाए, जनतालाई अप्ठ्यारो परेको बेला कमाइ हुँदो रहेछ क्या यिनीहरूको। यो सङ्कट आउनु भनेको त जनताका लागि त त्यो त दुर्भाग्य नै हो। त यी शासकहरू र यिनका वरिपरि घुम्नेहरू हुन्छन् नि, यिनीहरूको लागि चाहिँ त्यो चौका पर्दो रहेछ। यो हेर्नु होला तपाईँले कोरोना भाइरसमा पनि कति अरब कति करोड कतिले बनाउँछन् र कतिका घर बन्छन् है, कतिका चाहिँ बिल्डिङ तयार हुन्छन् र कतिका चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ भरिन्छ, त्यसको कुनै टुङ्गो छैन। तर हुन्छ के त त्यो ब्याङ्कमा राखेको पैसा पनि भोलि काम लाग्दैन, त्यो पैसा पनि काम लाग्दैन क्या होइन। त त्यो स्थिति आउँछ भन्ने कुरा विश्वको अहिलेको परिस्थितिले चाहिँ देखाएको छ। विश्वमा कत्रा कत्रा धनीहरू होइन, कत्रा कत्रा चाहिँ व्यवसाय भएका उद्योग धन्दा सञ्चालन गरेका मान्छेहरू पनि मैले अस्ति एउटा भिडियो हेरेको थिएँ। इटलीमा लगभग 18-20वटा तलाको 5 स्टार होटल चलाएको मान्छे, अब उसको सबै परिवार चाहिँ कोरोना भाइरसबाट मऱ्यो। अब यो सम्पत्ति मैले के गर्ने, म बाँचेको के अर्थ भयो भनेर उसले चाहिँ छतबाट हाम फाल्यो है, सुसाइड गर्यो, हाम फाल्यो। त त्यो स्थिति आउँछ भोलि, यही देशमा आउँछ, ल्याउँछन् यिनीहरूले। यो शासक गैर जिम्मेवार भएको हुनाले आउँदैछ यो स्थिति। दुःख आउनुभन्दा पहिला, त्यो युद्ध आउनुभन्दा पहिला युद्धको स्थिति तयार गर्ने त यिनीहरू थिए नि त
माओवादी युद्ध त्यो अकस्मात आएको होइन नि, यो कोरोना आएको जस्तो होइन नि त। त्यो युद्धको स्थिति यिनीहरूले तयार गरे, यही ओलीले, यही शेरबहादुरले, त्यो मरेर गए गिरिजाप्रसाद कोइराला, यिनीहरूले, ए रामचन्द्र, ए वामदेव, यिनीहरूले नै सत्तामा बसेर युद्धको चाहिँ पृष्ठभूमि तयार गरे। अनि बाबुराम र प्रचण्डलाई मजा आयो, उनले दिल्लीमा बसेर त्यत्रो मान्छे मारिदिए होइन। त्यसो भएको हुनाले यो युद्धको जुन पृष्ठभूमि यिनीहरूले तयार गरे र युद्ध रथ पक्ष र प्रतियुद्धका चाहिँ सरदारहरू अहिले एकै ठाउँमा छन् नि, मिलेर खाए। त्यो बेला प्रजातन्त्र भन्थ्यो, अहिले गणतन्त्र के लोकतन्त्र भन्छ। कस्तो मजा मजा, सब त्यही शब्द हो, तरिका त्यही हो, व्यवस्थाको थिति र विधि मूल्य मान्यता त्यही हो होइन। त खाए नि जस्तो सरस्वती विषयलाई हेर्दै जाँदाखेरि कतिपयले चाहिँ लकडाउन मात्रै यसको समस्याको समाधानको विषय हो त भन्ने प्रश्नहरू पनि उठाइरहेका छन्। यो चाहिँ कस्तो हो भने यो चाहिँ संसारभरिको यो चाहिँ राज्य व्यवस्था र सामाजिक व्यवस्थाको एउटा मतलब भनौँ न, यो पतनको एउटा चाहिँ पराकाष्ठा हो। लकडाउन भनेको सारा दुनियाँलाई बन्धक बनाउने होइन। लकडाउनको अर्थ के हो भने यो कोरोना भाइरसबाट सङ्क्रमितहरूलाई छुट्टै एउटा व्यवस्था गर्ने, बाँकी दुनियाँलाई चाहिँ एक्टिभ जीवन बिताउनका निमित्त परिस्थिति तयार गर्ने भने हो। लकडाउनको अर्थ त्यो हो। यहाँ त के विश्वभरि के गरिदियो भने हालिदियो सबैलाई, बस भित्र भनिदियो है। यो भनेको के हो भने यो भनेको विश्व राज्य व्यवस्थाको आतङ्क हो भन्छु म यसलाई, विश्व राज्य व्यवस्थाको आतङ्क है। आज दुनियाँमा तपाईँको यो शासन व्यवस्थाले के गर्यो, विश्व राज्य व्यवस्थाले भने आफूसँग कुनै पनि राज्यसँग, हामी त कमजोर थियौँ होला, हाम्रो राष्ट्र होइन, शक्तिशाली राष्ट्रहरू छन्। यी भारतै त्यत्रो शक्तिशाली छ, त्यही चीनमै पनि वुहानबाट सुरु भएको, त्यहाँ त चीनमा त पुरै लकडाउन त गरेको छैन त अहिलेसम्म, त्यही बेलामा गरेन। अहिले त उनीहरूले नियन्त्रणमा लिइसके, गरेन, खुकुलो बनाइसके उनीहरूले। त मैले भन्न खोजेको के हो भने राज्यको शक्ति त्यति बेला प्रदर्शन गर्छ, राज्यले गर्न बाध्य हुन्छ र गर्नुपर्ने हुन्छ। त्यो कति बेला भने जब सङ्कट आयो। यो सङ्कट आएको बेलामा अरू देशमा के गरे छोडिदिनुहोस्, नेपालमा जिउँदो शासक भइदिएको भए, जिउँदो है, जिउँदो शासक भइदिएको भए के गर्थ्यो त्यसले भने दुईवटा देश बनाइदिन्थ्यो। भने के भने एउटा चाहिँ बाहिरबाट आएका, स्थल मार्गबाट आएका, भारत विशेष गरी भारतबाट आउने नेपालीहरू र हवाई मार्गबाट आएका नेपालीहरू, तिनीहरूलाई छुट्टै देश बनाउने, सङ्क्रमितहरूको लागि पूर्व है बस्ने ठाउँ उनीहरूको, सङ्क्रमितहरूका लागि उपचार त्यहीँ अस्पताल लगिदिने, र त्यो क्वारेन्टाइनमा बस्नेहरूलाई, बाहिरबाट आएकाहरूलाई चाहिँ पश्चिम है, अलग अलग उनीहरूका लागि देश बनाइदिएर 2-4 लाख मान्छेलाई, नेपालीलाई पाल्न सक्ने चाहिँ हैसियत छैन यो राज्यको। डाँगाहरूले चाहिँ अरबौँ अरब रुपियाँ भ्रष्टाचार गरेर खानु हुने। ओलीले यो 80 करोड खर्च गरे, 70 करोड कति भन्दैछ नि यो सरकारले। त्यति त्यो खर्च गरेको भए 2-4 लाख नेपालीहरूलाई अलग अलग ठाउँमा राखेर अस्पताल त्यहीँ लगिदिएर गर्न सकिन्थ्यो नि, त्यो गरेनन्। अनि अस्पताल यिनका पार्टीका छन्, यिनका पार्टीका अस्पताल त बन्द गरे, निजी अस्पतालमा कोही बिरामीलाई उपचारै गर्दिएन होइन। सरकारी अस्पतालमा पनि ए बाबा तपाईँको स्वास्थ्य त डक्टरको पनि स्वास्थ्य हो नि, मान्छे हो नि डक्टर पनि। त्यो सेना प्रहरी जो बाटोमा छन् अहिले मान्छे हुन् नि उनीहरू पनि, उनीहरूलाई पनि त त्यो सङ्क्रमणले त, यो पुलिस हो, यो चाहिँ सेना हो, यो डक्टर हो, यसलाई चाहिँ मार्दैन त भन्दैन नि त त्यसले। जस्तो राज्यले चाहिँ आफ्नो ढुकुटी नखोल्ने अनि यस्तो घडीमा खटिएका प्रहरी प्रशासन, एउटा डक्टर, स्वास्थ्यसँग खेलिरहेका व्यक्तिहरू, लडिरहेका व्यक्तिहरू, उपचारमा आइरहेका व्यक्तिहरूको जुन एउटा तलब सेवा सुविधा कटौती गरेर कोषमा हाल्नुपर्छ भन्ने कुरा पनि राज्यले उठाइरहेको छ। यो त गम्भीर प्रकृतिको अपराध हो भन्छु म यसलाई। तपाईँको अहिले हामीलाई चाहिने म्यान पावर भने डक्टर, स्वास्थ्यकर्मी र राज्यको सुरक्षा अङ्ग। अहिलेको अवस्थामा राज्यको सुरक्षा अङ्गहरूलाई र स्वास्थ्यकर्मीहरूलाई दोब्बर तेब्बर तलब बढाइदिएर उसलाई बरु मर्न तयार बनाउने, उपचार गर्नबाट पछि नहट्ने परिस्थिति बनाउने हो नि जिम्मेवार राज्यले चाहिँ है। यिनले चाहिँ यो चाहिँदा नचाहिँदा सरकार बनाएका छन्, 7-7वटा सरकार छन्, कति मन्त्री छन्, कति सभासद के बनाएर खाइरहेछन् नि यिनीहरूले। उनीहरूको चाहिँ कटौती गर्नु नपर्ने, उनीहरूले चाहिँ झारा टाढा जस्तो कसैले चाहिँ म 1 महिनाको तलब दिन्छु, कसैले त्यो विज्ञापन चाहिँ गर्ने यिनीहरूले। तर राज्यमा जति बेला चाहिँ अप्ठ्यारो परेको बेलामा काम गर्नुपर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको तलब काट्ने भने यो त अपराध हो नि। यो त बढाउनु पर्थ्यो, उनीहरूले जिम्मेवार शासक भए बढाउँथे, म भइदिए बढाउँथे। किनकि म त गएर भिडिरहेको छैन नि अहिले होइन। मैले जतिसुकै ठुला कुरा गरे पनि म त चाहिँ जनताको जीवन रक्षा गर्नका निमित्त र यो कोरोना भाइरसबाट जनतालाई बचाउनका निमित्त म त सडकमा छैन नि। जो छन् त उनीहरूलाई त त्यो वातावरण बनाइदिनु पऱ्यो नि। उनीहरू भोलि
भइपरि आयो भने यो एउटा आशावाद जगाइदिएर काम गर्नका निमित्त स्वास्थ्यकर्मीलाई र सुरक्षाकर्मीलाई त्यो वातावरण बनाउने हो हौसला दिनुपर्नेमा त भने नि अहिलेसम्म तपाईँको त्यो पिपी ल्याउने कुरामा अहिलेसम्म त्यो ल्याएको छैन। हेर्नुहोस् है, यो भनेको के हो भने यो नेपाली जनताप्रतिको बेइमानी हो। नेपाली जनताले यो कुरालाई बुझेका छन्, तर दुर्भाग्य के भयो भने नेपाली जनता यो अहिले तपाईँको यो भित्र बसिराखेका एउटै कारण हो। नेपाली जनता एउटै कारण के भने यो कोरोना भाइरसबाट मरिन्छ भन्ने डरले ननिस्क्या हो। होइन भने बालुवाटार त्यहाँको शासकहरूलाई तानेर कहाँ पुर्याउँथ्यो अहिले जनताले। यो निस्किन मिल्ने रोग भइदियो भाइ है। यस्तो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र अर्को प्रश्न अझ रमाइलो प्रसङ्ग उठिरहेको अवस्था पनि छ। जनताले अब सरकारले के दियो भन्ने कुरा बुझिसकेको अवस्था छ र कतिपयले भन्ने गरेका छन् यो लकडाउन सिद्धिसकेपछि फेरि चुनावी प्रक्रियामा भोट माग्न त फर्केर आउनु होला नि भन्ने किसिमका अभिव्यक्ति पनि दिइरहेका छन्। अबको राजनीतिक अवस्था उथलपुथल तलमाथि के होला? अब राजनीतिक कोर्स तपाईँको पुरै यु टर्न हुन्छ। यो राजनीतिक कोर्स सकियो है। यो कुनै विधिको व्यवस्था पनि होइन। यो चाहिँ यो पापीहरू क्या, पथभ्रष्टहरू है भने नि पृथ्वीनारायण शाहले चाहिँ देवी देवतालाई सल्लाहकार बनाएर निर्माण गरेको देश हो। हजारौँ वर्षदेखि यो देशमा चाहिँ देवी देवताहरूको बास छ। पशुपतिनाथ यहीँ छन् है। तपाईँको यहाँ के छ त्यो नदेखिने तत्त्वले हामी बाँचिराखेका छौँ। त्यही भएर यिनीहरू पापी हुन्। यी पापीहरूको अन्त्य गर्नका निमित्त पनि यो कोरोना आएको हो कि जस्तो लाग्दैछ मलाई है। त्यसो भए हुनाले मैले चाहिँ के देख्दैछु भने यो कोरोना भाइरसले यो राजनीतिक व्यवस्था पनि जान्छ है। नयाँ कोर्स सुरु हुन्छ। त्यो नयाँ कोर्स के हो भने अब बाहिरबाट आएका युवाहरू र देशभित्र तडपिएका युवाहरू, तपाईँ हामी युवाहरू है, हामीलाई चाहिएको शासन व्यवस्था त्यो खालको शासकको अब खोजी हुन्छ। पहिलो कुरा महत्त्वपूर्ण भूमिका कसको हुन्छ भने जो बाहिरबाट आउँछन्। अब 15-20 लाख 25 लाख 50 लाख नेपाली युवाहरू जो बाहिरबाट आउँदैछन्, ती युवाहरूकै बलमा अब यहाँ परिवर्तन हुन्छ र यो देश उकालो लाग्छ। अब यो देशमा जे भन्छ त्यो गर्छ शासकले, अथवा जनतासँग जनताका विवेकसँग विवेक जोडेर शासन गर्ने शासकको जन्म हुन्छ। अब यो कसैले पनि रोक्न सक्दैन। अब विदेशीहरूको खुराबाद पनि सकियो, विदेशीहरूको हस्तक्षेप पनि सकियो। यो विदेशीका दलालहरूको शासन व्यवस्था पनि म त कोरोनामा आए धन्य हो भन्छु म। यो कोरोना नआइदिए यिनीहरूले अझै मन परेर गरेर खान्थे। भनेपछि देश विकासको टर्निङ पोइन्ट नै कोरोना हामीले सकेनौँ। जनताले केही गर्न नसकेपछि आएको कोरोना भन्छु म त। यो कोरोना देवी भन्छु म त। रोग हो, तर हाम्रो लागि चाहिँ अहिले यो कोरोनाले नेपालीहरूलाई किन चाहिँ यति ठुलो चाहिँ दुःखमा पारेन त भन्दा मैले अघि पनि भने हाम्रा पछाडि केही अर्को तत्त्व छ क्या हामीलाई बचाउने। त्यसो भएको हुनाले र हाम्रा जडीबुटीहरू, हाम्रो जीवनशैली, हाम्रो खानपान र यो देशमा चाहिँ हजारौँ वर्षदेखि देवी देवताहरू मैले भने सबै गुरुङका छन्, मगरका छन्, राईका छन्, लिम्बूका छन्, बाहुनका छन्, थारूका छन्, सबैका अलग अलग छन् देवी देवता, कुलदेवताहरू छन्, सारा कुराहरू छन् है। यो पदभ्रष्ट शासकहरू सत्तामा बसेको हुनाले, अधर्मीहरू सत्तामा बसेको हुनाले आएको कोरोना हो। यसै सन्दर्भमा कतिपयले त यो कोरोना आयातित हो, हामी नेपालीहरूलाई कोरोना लाग्दैन भन्ने किसिमका अभिव्यक्तिहरू पनि राखेका छन्। त्यो चाहिँ अलि त्यो अव्यवहारिक हुन्छ। रोग नलाग्ने भन्ने कुरा हुँदैन है। रोग सबैलाई लाग्छ। योबाट हामी होसियारी हुनुपर्छ है। मैले भन्दैछु नि, बाँच्ने अरू हामी बाँच्नुपर्ने अरू कारणहरू पनि छन्, तर पुरै यो मेडिकल साइन्सलाई त फेल भयो नि त। मेडिकल साइन्स त कोरोनाको औषधि अब अमेरिकाले विश्व ध्वस्त गर्न सक्ने उसँग क्षमता छ, तर कोरोनासँग लड्ने क्षमता रहेनछ। त्यसो भए हुनाले अब यस्तो बेलामा चाहिँ अब यो कोरोना केही पनि होइन त्यत्तिकै बाँचिन्छ भनियो भने मूर्खता हुन्छ। त्यो होइन। हामीले हाम्रा जडीबुटीहरूलाई प्रयोग गर्नु पर्यो, हाम्रा देवी देवताहरूको आराधना गर्नु पर्यो। यो राष्ट्रको रक्षा होस्, नेपालीको रक्षा होस्, विश्वका मानवहरूको रक्षा होस् भनेर हामीले आराधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो, तपस्या गर्नु पर्यो होइन। तर औषधि पनि लिनु पर्यो, जडीबुटीलाई प्राथमिकतामा राख्नु पर्यो होइन। मेडिकल साइन्सलाई पनि आवश्यकता अनुसार प्राथमिकतामा राख्नु पर्यो। राज्यलाई चाहिँ जिम्मेवार बनेनस् भने तेरो खैरियत छैन भनेर राज्यका शासकहरूलाई पनि जनताले खबरदारी गर्नु पर्यो। यो औषधि खान पर्दैन, यो कोरोनाले हामीलाई केही गर्दैन भन्न थालियो भने यो दुर्भाग्य हुन्छ। त्यो चाहिँ राम्रो कुरा होइन। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। ल, मलाई पनि मौका दिनुभयो यस्तो सङ्कटको बेलामा। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।